जी जङ्सन ट्युमर भन्छ त ग्यास्ट्रोइसोफेगसको जङ्सन ट्युमर भयो। यसमा के भन्छ साइवर क्लासिफिकेसन 3टा क्लासिफिकेसन मध्ये गर्दा हुन्छ। टाइप 2 मा चाहिँ के हुन्छ 3 सेन्टिमिटरको रेन्ज हुन्छ, अप्पर लेस देन 3 सेन्टिमिटर कि मोर देन 3 सेन्टिमिटर पछि हुँदा 30% लिम्फ नोड इन्भल्भ हुन्छ टाइप 2 मा। त्यसपछि 3टा ट्रायल सम्झिनुपर्छ, क्रस, म्याजिक र इन्टर ग्रुप ट्रायल है त। सो अब डिफरेन्स पनि के हुन्छ, जियो जङ्सन ट्युमरलाई के हुन्छ 4वटामा डिफाइन गरेको हुन्छ। सो लेट अस डु 4वटा भनेको के हुन्छ सर्जरी। सर्जिकल के हुन्छ हामीहरू के हुन्छ भन्दा ठ्याक्क त्यहाँ हलो जस्तो हलो ट्युबुलर एसोफेगस चाहिँ जोन्स स्याकुलर जस्तो के हुन्छ यस्तो यस्तो गरेर जोन्स स्याकुलर, यसलाई नै के भन्छ हामीहरू के सर्जिकल भन्छ। इन्डोस्कोपिकली हेर्दाखेरि चाहिँ के हुन्छ त्यो ग्यास्ट्रिक जुगल फोल्डहरू देखिसकेपछि मात्रै हामीले त्यसलाई जी जङ्सन भनेर भन्छ। फिजियोलोजिकल भनेर चाहिँ के हुन्छ अब त्यो फिजिक्सहरूले त के हुन्छ त्यो म्यानोमिटरहरू गर्छ नि त, त्यो म्यानोमिटर अनुसार हिस्टोप्याथोलोजिकल यसको अब गोल्डन जङ्सन। सो जी जङ्सन ट्युमर भनेको के हुन्छ ओरिजिनल इफ द ओसेफेगस कार्डियर स्टोमाक भन्छ, रिजर्भ फर द एडिनोकार्सिनोमा विथिन द 5 सेन्टिमिटर है त। मेन चाहिँ के हुन्छ 5 सेन्टिमिटर प्रक्सिमल डिस्टल टु द जी जङ्सन ट्युमर। सो जी जङ्सन ट्युमरको डेफिनेसन थाहा भएपछि साइवर्टले क्लासिफाई गरेको छ, भेरी भेरी इजी छ होइन। 1 2 3 मा क्लासिफाई गरेको छ। 1 2 3 1 भनेको के हुन्छ माथिबाट इसोफेगसबाट आउनु पऱ्यो, स्क्वामा कोलुनरी इपिथेलियम भएको ठाउँमा। 3 भनेको के हुन्छ ग्यास्ट्रिक तलबाट आउनु पऱ्यो तर 5 सेन्टिमिटर रिजनमा। 2 भनेको चाहिँ या त तिम्रो कार्डियामा हुनु पऱ्यो या त तिम्रो ठ्याक्कै एक्ज्याक्ट जी जङ्सन, मेन भने 2 है त। अब भनेपछि हेर्दाखेरि 1 भने चाहिँ इसोफेगसबाट भनेपछि 2टा लिम्फ नोड्सहरू कहाँ इन्भल्भ छ त्यो थाहा पाउनुपर्छ। त्यो भने चाहिँ के हुन्छ मिडियास्टेम एब्डोमिनल त एब्डोमिनल भइहाल्यो प्लस मिडियास्टेमल पनि लिम्फ नोड्स हुन्छ क्या। त्यही भएर चाहिँ यो चाहिँ इसोफेगस क्यान्सर जस्तो ट्रिटमेन्ट गर्नु पऱ्यो। बाँकीको 2 र 3 चाहिँ के हुन्छ ग्यास्ट्रिक मेनली के हुन्छ एब्डोमिनल लिम्फ नोड्स हुन्छ है त 2 छोडेर। त्यसपछि अब अहिलेको एडिसिसी 8th एडिसनले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो 2 सेन्टिमिटर डिस्टल मात्रैलाई के भन्छ तिम्रो उलिनी भनेर भनिसकेपछि यसले त 5 सेन्टिमिटर लिएको छ भनेपछि चाहिँ यो टाइप 3 लाई के भन्छ ग्यास्ट्रिक क्यान्सरकै रूपमा लिएको छ है त। यदि थाहा भइसकेपछि लेट्स गो टु द रिस्क फ्याक्टर। रिस्क फ्याक्टर भने सधैँ के हुन्छ इसोफेगसमा तिम्रो स्मोकिङ जिआरडी अब रिफ्लक्स भएर प्लस ओबेसिटीले गर्दाखेरि हुन्छ होइन। हाई फाइबर भयो भने त प्रोटेक्टिभ भइहाल्यो प्लस अब एच पाइलोरीले पनि एउटा के हुन्छ डिक्रिज एसिड गराएर यसले पनि प्रोटेक्टिभ गर्छ, यो चाहिँ थाहा हुनुपर्छ। डाइट रिच इन प्रोसेस मिटहरू खायो भने त तिम्रो रिस्क भइहाल्यो। अब डायग्नोस्टिक भनेको सधैँ के हुन्छ ब्यारियम स्वालो। ब्यारियम स्वालोले चाहिँ के हुन्छ तिम्रो यो इसोफेगस भयो भने यो इरेगुलर भइदिन्छ। यहाँ के हुन्छ अब्स्ट्रक्सन हुनको लागि चाहिँ इरेगुलर टिपिकल एपियरेन्स इरेगुलर न्यारोइङ भइदिन्छ विथ अपर, त्यसलाई त्यही भएर के हुन्छ स्युडो एक्लेजिया पनि भन्छ। अनि त्यसपछि इन्डोस्कोपी एन्ड बायोप्सी लिएर कन्फर्म द डायग्नोसिस सियर टाइपमा कन्फर्म सिसिटी गर्ने हो भने नेक चेस्ट र एब्डोमेन 3टै गरेर रिसेक्टेबिलिटी छ कि छैन, डिस्टेन्ट मेटास्टासिससँग इन्भल्भ छ कि छैन थाहा हुन्छ। युएस भनेको चाहिँ मस्ट एक्युरेट इन टिएनएम स्टेजिङ यदि सिसिटीले डायग्नोस अर्ली डिजिज एन्ड डज नट डिटेक्ट द ट्युमर भयो भने। पेटी स्क्यान गऱ्यो भने चाहिँ सिसिटी सोच लोकली एडभान्स भने एक्स्ट्रा कहाँ कहाँसम्म गएको छ कतिको एफडिजी अपटेक गरेको छ त्यो अनुसार के हुन्छ सिटी गर्छ। सो यति थाहा भइसकेपछि चाहिँ हामीले लोकल मेटास्टेटिक छैन अर्ली स्टेज छ कि छैन भनेर ट्रिटमेन्ट गर्न सकिन्छ। सो लेट्स स्टार्ट द ट्रिटमेन्ट। मल्टिमोडालिटी ट्रिटमेन्ट टाइप 1 भनेको माथितिरको चाहिँ के हुन्छ न्यू एडजुमेन्ट सुरु गरिदिइहाल्ने। टाइप 2 र 3 को लागि चाहिँ के हुन्छ पेरी अपरेटिभ म्याजिक ट्रायलले चाहिँ के भन्छ एकदम म्याजिक बुलेट जस्तो खुवाउने, प्री अपरेटिभमा पनि खुवाउने पोस्ट अपरेटिभमा पनि खुवाउने, म्याजिक बुलेट खुवाउने भन्छ। अथवा तिम्रो पछि सर्जरी गरिसकेपछि पोस्ट अपरेटिभ एडजुमेन्ट केमोथेरापी इन्टर ग्रुप ट्रायल O116 भनेर भन्छ अथवा तिम्रो एडजुमेन्ट केमोथेरापी भनेर पनि भन्छ है। सो सिवा टाइप 1 लाई चाहिँ के गर्नु पऱ्यो इसोफेगस जसरी ट्रिटमेन्ट गर्नु पऱ्यो। तिम्रो इसोफेगस इन्भल्भ हुन्छ प्लस लिम्फ नोड्सहरू पनि अप्पर मेडियास्टेमलमा 50% अनि त्यसपछि यो स्टोमकमा पनि 50% इन्भल्भ हुनु भयो भने ट्रान्सहाइटल अथवा ट्रान्सथोरासिक जान मिल्छ विथ ग्यास्ट्रिक पुल अफ नत्र भने सर्भाइकल अर थोरासिक इसोफेगो ग्यास्ट्रिक एनास्टोमोसिस गरेर गर्न सकिन्छ है त। सो यति भइसकेपछि तिम्रो टाइप 1 मा चाहिँ अर्को भने अर्ली स्टेजमा छ भने अर्ली स्टेज भनेको चाहिँ कसरी थाहा पाउनु भन्दाखेरि यदि तिम्रो कुनै पनि कार्सिनोमा म्युकोसासम्म लिमिटेड छ भने चाहिँ लिम्फ नोड चाहिँ के हुन्छ मेटास्टेज निल नै हुन्छ। सब म्युकोसा छ भने बल्ल 20% सम्म हुनसक्छ। त्यही भएर हामीले लिमिटेड इसोफेगो ग्यास्ट्रोस्टोमी पनि गर्न सक्छ यदि अर्ली स्टेज ट्युमर छ भने त। रिकन्स्ट्रक्सन कसरी गर्ने इसोफेगस त उडायो होइन, इसोफेगस उडाइसकेपछि इसोफेगो ग्यास्ट्रोस्टोमी पनि गर्न सकिन्छ तर यो चाहिँ के हुन्छ जिएआरडी हुने एकदमै बढी चान्सेस भएको दिस इज नट इन्भल्भ। त्यसपछि के हुन्छ जेजुनल इन्टरपोजिसन जेजुनममा ल्याएर राख्ने पनि एकदमै बढी हुन्छ। आइसोपेरिस्टाल्टिक पेडिकल जो चाहिँ बेस्ट अप्सन हो जेजुनल इन्टरपोजिसन ग्राफ्ट अथवा तिम्रो कोल्निक ट्रान्सपोजिसन पनि गरेको हामीले धेरै देखिसकेका छौँ है त। अब सिवा टाइप 3 भनेको त तिम्रो तलको ट्युमर भयो भने तलको ट्युमर के हुन्छ तलको ट्युमर माथि अप्पर मेडियास्टल लिम्फ नोड एकदमै रेयर हुन्छ अन्ली 5% हुन्छ भनेपछि तिमीले लिम्फ नोड क्लियरेन्स हेर्नु भने डी टु लिम्फेडेक्टोमी गरेर पुगिहाल्छ। टोटल ट्रान्स एब्डोमिनल नै गरेर टोटल ग्यास्ट्रोक्टोमी गर्दै सकिहाल्यो है। त्यसपछि टाइप 2 भनेको चाहिँ प्योर ट्युमर भनेको चाहिँ टाइप 2 है त। टाइप 2 भनेको चाहिँ के हुन्छ यसले चाहिँ अब लिम्फेटिक कसरी हेल्प भन्दाखेरि चाहिँ लिम्फेटिकमा चाहिँ यसले चाहिँ
लोअर मेडियस्टेलमा 30% सम्म इन्भल्भ गर्छ। त्यही भएर 3 सेन्टिमिटरको रुल लगाउने भनेर अघि नै मैले रुल अफ 3 सम्झिनु भनेको थिएँ नि। त्यही अब यदि 3 सेन्टिमिटरसम्म मात्र इन्भल्भमेन्ट छ भने चाहिँ ट्रान्स एब्डोमिनल गरे पुग्छ होइन। र 3 सेन्टिमिटरभन्दा माथि छ भने चाहिँ लेफ्ट थोरासिक एप्रोच नै चाहिन्छ R0 रिसेक्सन को लागि भनेर सम्झनु भयो। प्रोक्सिमल रिसेक्सन मार्जिन चाहिँ 8 सेन्टिमिटर 5 सेन्टिमिटर 2 सेन्टिमिटर जति पनि गरेको छ। सर्कमफ्रेन्स रिसेक्टेड मार्जिन चाहिँ रोयल कलेज अफ सर्जनले 1 mm भनेर भनेको छ, त्यो पनि हेर्नुपर्ने हुन्छ त। अब टाइप यसको ट्रिटमेन्ट भइसकेपछि अब डिफ्रेन्ट ट्रायल्सहरू जुन चाहिँ हामीलाई चाहिने भनेको मेन भनेको क्रस ट्रायल ओ भनेको एसोफेगस छ। यसले चाहिँ हुन्छ केमो रेडिएसन थेरापी भने सिपी भनौँ कार्बोप्लाटिन, त्यसपछि प्याक्लिट्याक्सेल दिएको छ होइन। 300 जनामा क्रस गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो दिएको छ भनेर भनेको छ कि केमो रेडिएसन थेरापी। R0 रिसेक्सन पनि 90% सम्म पुगेको छ। मिडियन सर्भाइभल पनि 5 5 60 अराउन्ड 12 4 48 भनेको छ, 4 वर्षसम्ममा बढी छ। 5 इयर सर्भाइभल पनि 48% को हुन्छ। मै भनेको छ प्रोग्रेसन फ्री सर्भाइभल पनि 38 मन्थ्स भनेपछि के हुन्छ यो क्रस ट्रायल भन्छ कि इसोफेगसको हो जुन चाहिँ जी जङ्क्सन ट्युमर टाइप 1 मा चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा भयो। अनि अर्को अब तिमीले यदि हेर्ने हो भने प्रि अपरेटिभ केमोथेरापी प्लस सर्जरी थेरापी गर्ने कि नगर्ने। अब यदि सर्जरी मात्रै सिधै गर्ने हो भनेर भने चाहिँ नेगेटिभ र पोजिटिभ ट्रायल चाहिँ किस भने सधैँ मलाई नेगेटिभ लाग्ने भएर नेगेटिभ ट्रायल दिन्छ। त्यसले चाहिँ नो सिग्निफिकेन्ट डिफ्रेन्स भनेर भनेको छ। तर मेरो पार्टनर एमआरसी भन्यो मेरो पार्टनर एमआरसी भनेर एसोफेजियल क्यान्सर वर्किङ ग्रुप ट्रायलले चाहिँ के हुन्छ यदि दियो भने चाहिँ R0 रिसेक्सन चाहिँ अलि हायर 60% छ, 5 इयर सर्भाइभल पनि बढी छ भनेर भन्छ है। एमआरसी है त मेरो पार्टनर भने एमआरसी ओइ ओटो है त ओइ गर्दै बस्छ नि ओइ ओटो है त। त्यसपछि अब नेक्स्ट भने तिम्रो तलतिरको हो भने चाहिँ म्याजिक भने चाहिँ म्याजिक बुलेट्स खुवाउने कहिले प्रि अपरेटिभ र पोस्ट अपरेटिभ। म्याजिक बुलेट्स भने के हो इपिरुबिसिन 5 फ्लोरोयुरासिल सिस्प्लाटिन र के हुन्छ माथि तल इपिरुबिसिन यो 3टा खुवाइदिने है त ECF एक्स्ट्रा सेलुलर। अझ सिमिलर पोस्ट अपरेटिभ कम्प्लिकेसन हुन्छ, त्यही भएर एकदमै राम्रो हुन्छ बेटर 5 इयर सर्भाइभल रेट होइन। म्याजिक ट्रायलले त्यो भन्छ। अनि अर्को ट्रायल भनेको चाहिँ के हुन्छ सर्जरी प्लस पोस्ट अपरेटिभ केमो रेडियोथेरापी गर्दाखेरि चाहिँ के हुन्छ यसले चाहिँ अझै राम्रो देखाएको छ भनेर पनि भनेको छ। यो चाहिँ इन्टरट्राइको ट्रायल भनेर भन्छ होइन। चाहिँ O116 है त 116 3 इयर सर्भाइभल पनि बढेको छ, 3 इयर रिल्याप्स फ्री रेट पनि बढेको छ होइन 41%। यो सबै के हुन्छ इन्टरट्राइको ट्रायल O116 है त। यति 3टा थाहा भइसकेपछि नाउ ट्रिटमेन्ट सजिलो हुन्छ स्टेज वाइज। अब T1 छ एकदमै फर्स्ट स्टेजमा छ भने यु क्यान गो फर इन्डोस्कोपिक अथवा तिम्रो लिमिटेड एसोफेजियल ग्यास्ट्रिक रिसेक्सन गरे पनि हुन्छ अनि एड्जुभेन्ट ट्रिटमेन्ट पनि चाहिँदैन। अब यदि T2 छ भने चाहिँ के गर्नु पर्यो T2 छ भने टाइप 1 मा चाहिँ अब तिम्रो क्रस ट्रायल रेजिमेन फलोड बाई सर्जरी अथवा सर्जरी गर्न मिल्छ। यु हेभ द अप्सन फर T2 है त। जे गरे पनि हुन्छ टाइपको भनौँ न दुईटै अप्सन छ। टाइप 2 एन्ड टाइप 3 वालालाई चाहिँ के हुन्छ सर्जरी गरे हुन्छ एड्जुभेन्ट ट्रिटमेन्ट गरे पनि हुन्छ यदि हाई रिस्क छ भने। अब यु डोन्ट ह्याभ अप्सन भनेर चाहिँ लेटेस्ट T3 नोड नेगेटिभ अथवा तिम्रो T3 नोड पोजिटिभ। T3 T4 मा के नोड नेगेटिभ टाइप 1 मा चाहिँ के हुन्छ न्यू एड्जुभेन्ट दिनै पर्छ है। पछि चाहिँ के हुन्छ टाइप न्यू माथि क्रस ट्रायल हुन्छ न्यू एड्जुभेन्ट दिनै पर्छ। तलकोमा चाहिँ के हुन्छ पेरी अपरेटिभ म्याजिक ट्रायल दिए पनि हुन्छ अथवा तिम्रो इन्टर ग्रुप ट्रायल O116 दिएर अपफ्रन्ट सर्जरी फलो बाई एड्जुभेन्ट अथवा न्यू एड्जुभेन्ट दिएर गरे पनि हुन्छ है त। अनि अब लास्टको नोड पोजिटिभ छ T4 मा छ भने चाहिँ तिमीले के हुन्छ न्यू एड्जुभेन्ट दिनै पर्छ है त। सो विथ दिस आई वुड लाइक टु कन्क्लुड माई प्रेजेन्टेसन। थ्याङ्क यू सो मच फर द presentation।